यो खालको पिङ्क रेड यो एक्स्ट्रा कलर छ मजिकमा देखाउनु गइरहेको छु अहिले चाहिँ यस्तो हुन्छ यो पालि रोपेको बोटो यो चाहिँ यस्तो हुन्छ हेलो एभ्रिवान नमस्ते सबैलाई स्वागत छ हाम्रो नयाँ ब्लगमा हामी दुईजना फुपू बधाई चाहिँ आज नयाँ भिडियो बनाउनु गइरहेको छौँ यो पछाडि फुलेको जेरेनियम चाहिँ हाम्रो कस्तो राम्रो भइराखेको छ मजाले फुलिराखेको छ जेरेनियमको भिडियो बनाउँछु आज म है भाइ जेरेनियम चाहिँ यस्तो मजाले फुलिराखेको छ कस्तो राम्रो पाराले फुलेको छ अहिले चाहिँ तल तलसम्म पनि मजाले आएर फुलिरहेको छ यसरी फुलेको छ जेरेनियम चाहिँ कस्तो मजाको डिफ्रेन्ट कलर छ यसमा पिङ्क छ लाइट पिङ्क छ रेड छ ब्लड रेड अनि अलिकति अर्को रेड पनि छ यस्तो मजाले फुलिरहेको छ जेरेनियम यो लहरे जेरेनियम चाहिँ मैले चाहिँ अस्ति अक्टोबर मन्थमा अनि नोभेम्बर फर्स्ट विकमा मैले सारेको थिएँ मजाले सरेको छ त्यो जेरेनियम अनि यो चाहिँ खासै चाहिँ यो लामो लामो भएको चाहिँ लास्ट इयरकै हामीले राखेको यतिकै राखेर चाहिँ यो लामो लामो भयो हामीले यो पालिको रोपेको छौँ माथिको त्यो माथिकोहरू मात्रै हो अहिले म माथि गएर देखाउँछु माथिको मात्रै हो यो पालिको रोपेको चाहिँ त्यस्तो लामो हुँदैन हामीलाई यसरी लामो लामो भएको रोप्नु छ भने चाहिँ मन लागेको छ मन परेको छ भने चाहिँ हामीले यत्तिकै त्यो बोट राख्नुपर्छ नेक्स्ट इयरलाई अनि चाहिँ यसरी मजाले फुल्छ यस्तो राम्रोसँगले तल तल आएर फुल्छ यसरी झुम्केर झुम्के झुम्के भएर फुल्छ है भाइ झुम्के झुम्के भएर फुल्छ त कहाँ गएको कहाँ गएको खुट्टामा मच्चा पनि छैन यस्तो केटा यस्तो छ अन्त बदमास यस्तो छ अन्त यस्तो बदमास छ अन्त कि हामी दुईजना जेरेनियम देखाउनु जानुपर्छ छेउबाट जेरेनियम देखाउनुपर्छ हामी दुईजना फुपु भदै भएर ल भाइ यहाँ क्या ज्याबा जेरेनियम छ है कस्तो ज्याबा जेरेनियम यी यता पनि कस्तो ज्याबा छ यी यता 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 यी कस्तो राम्रो छ कस्तो राम्रो छ यस्तो छ यस्तो राम्रो छ छेउमा देखाउनु पर्छ ल यो पिङ्क कलरको त्यसपछि रेड कलरको त्यसपछि फेरि पिङ्क कलरको त्यहाँदेखि माथि लाइट पिङ्क कलरको त्यहाँदेखि फेरि रेड कलरको तल आयो फेरि उकालो गयो पिङ्क कलरको माथिको एजेलिया पनि क्या राम्रो फुलिराखेको छ यस्तो राम्रो भइराखेको छ यस्तो राम्रो यहाँ पनि छ जेरेनियम चाहिँ हाम्रोमा थुप्रो खालको छ तर अहिलेको नयाँ नयाँ निस्केको भेराइटीहरू चाहिँ छैन हाम्रोमा जेरेनियम यो पनि छ यो पालि रोपेको बोट चाहिँ यस्तो हुन्छ नजिकमा देखाउनु गइरहेको छु अहिले चाहिँ यस्तो हुन्छ यो पालि रोपेको बोट हो यो चाहिँ यस्तो हुन्छ त्यस्तो बेसी झुन्डिँदैन यो अब झुन्ड्याउनुको लागि चाहिँ तपाईँको पोहोरकै बोट राख्नुपर्छ अब अर्को बालीलाई यो पालिकै बोट राख्नुपर्छ म यहाँ माथिबाट खिच्छु यसरी फुलिरहेको छ यसरी यसरी फुलेको छ
यस्तो देखिन्छ यताबाट चाहिँ। यो पनि राम्रो छ, यो चाहिँ ह्याङ्गिङ होइन। यो एजिलियम क्या राम्रो फुलिरहेको छ, हेर कस्तो मजाले कोपिला बसिरहेको रहेछ अहिले। आमामामा कस्तै देखि फुलेको र कस्तो राम्रो फुलिरहेको छ, दामी भइरहेको छ नि त एजिलियम, दामी। कस्तो मजाको भइरहेको छ, यो अर्कै कलर छ, यहाँ दुइटा चाहिँ फेरि प्योर व्हाइट फुलेछ। यस्तो भएछ, गोदावरी पनि फुलिरहेको छ यहाँनिर हाम्रो, कस्तो मजाले। यो खालको पिङ्क रेड, यो एक्स्ट्रा कलर छ, एक्स्ट्रा कलर छ, एउटै मात्रै बोट रहेछ, अरू होइन रहेछ। यसको सार्नुपर्छ नेक्स्ट टाइम, पिङ्कै हो। हाम्रोमा चाहिँ जेरेनियम चाहिँ यस्तैहरू छ हो, विशेष यो ह्याङ्गिङ जेरेनियम, त्यो लहरे जेरेनियम चाहिँ चार पाँचवटा भेराइटी छ। व्हाइटहरू अझै छैन हाम्रोमा, लास्ट इयर थियो त्यो, अब कता गयो त्यतिकै मरेछ, थाहै छैन हामीलाई। यति चाहिँ हामीले बचाएर राखिरहेका छौँ। अनि अहिले जुन निस्केको नयाँ नयाँ भेराइटीहरू छ त्यो चाहिँ हाम्रोमा कुनै पनि छैन, र पनि यति नै भए पनि योपालि मजाले फुलिरहेको छ राम्रोसँगले। यति चाहिँ मैले सानो छोटो भिडियो सेयर गर्छु तपाईँहरूसँग। थ्याङ्क यू सो मच एभ्री वान फर वाचिङ अवर भिडियोज, धेरै माया अनि सपोर्ट गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद सबैलाई। अनि हाम्रो च्यानल हेरेर लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस्। बाई बाई, टेक केयर।